आज हामीले आज बैशाख 31 गते हामीले पार्टीको संसदीय दलको बैठक योभन्दा अगाडिको अधिवेशन सकिएको र अर्को बजेट अधिवेशन सुरु भइरहेको अवस्थामा र फेरि उपनिर्वाचन पछाडि हाम्रो पार्टी सभापति पुनर्निर्वाचित भएर आए पछाडि पनि हामीले एउटा संयुक्त बैठक चाहिँ बस्यौँ। संसदीय दलको यति लामो छलफल गरेका थिएनौँ। आज हामी 4 बजीदेखि छलफलमा थियौँ र छलफलमा हामीले विशेष गरी गएको अधिवेशनमा संसदले गरेका काम कारवाही, पार्टीका माननीय सदस्यहरूले खेल्नुभएको भूमिका, त्यो संसदभित्र भएका अन्य राजनीतिक गतिविधिहरू सबैको समीक्षा गऱ्यौँ र आगामी दिनमा अहिले जो बजेट अधिवेशन चलिरहेको छ त्यो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने, सरकारले जस्तो किसिमको व्यवसाय संसदले दिइरहेको छ त्यो पनि त्यति प्रभावकारी देखिँदैन, त्यसलाई कसरी हाम्रो पार्टीका तर्फबाट त्यसमा काम गर्ने भन्ने विषयमा छलफल भयो। छलफल अलि लामो भयो। हामीले आन्तरिक रूपमा मिलाउनु पर्ने कुराहरू पनि मिलायौँ, जस्तो हामी संसदमा कसरी हाम्रो मुद्दा प्राथमिकताका मुद्दाहरू के हो, आउने विधेयकहरूमाथि हामी कसरी छलफल गर्छौँ भन्ने विषयमा एउटा एकदम व्यवस्थित तरिकाले अब अगाडि जानुपर्छ भन्ने विषयमा छलफल भयो। यो छलफल गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा र पेचिलो भएर आएको कुरा चाहिँ नि अहिले जसरी नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूले नेपालीहरूमाथि जुन किसिमको अपराध गरेको छ, राजनीतिक रूपमा जति ठुलो अपराध भएको छ, त्यो विषयमा संसदमा कसरी प्रस्तुत हुने, हामीले लिनुपर्ने स्ट्यान्डहरू के हो र त्यसमा अध्ययन त्यसको अनुसन्धान गरिरहेको सुरक्षा निकायले हामीले कहाँ सही यावत कुराहरू छ भनेको नक्कली भुटानी शरणार्थीको विषयमा गम्भीर छलफल भयो। अब पत्रकार साथीहरूलाई यो कुरा थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी, सुशासन र भ्रष्टाचारको मुद्दा यो पार्टी सुरुवात भएदेखि नै यो पार्टीको प्रमुख मुद्दा हो। हामीलाई हिजो पनि के विश्वास थियो भने यो देश गरिब भइरहेको छ, त्यो किन भन्दाखेरि देशमा सुशासन छैन, राजनीतिले राजनीति गरेन, भ्रष्टाचार गर्यो, व्यतिथि गर्यो भन्ने हाम्रो बुझाइ हो। हामीले त्यो बुझेर राजनीति गरिरहँदाखेरि आज घटनाहरू यस्ता बाहिर आइदिए जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ कि आफ्नो देशको एउटा सार्वभौम देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा त्यो बेच्ने यो हदसम्मको मानवता विरुद्धको अपराध सम्भवतः हामीले कल्पना गरेका थिएनौँ। त्यसर्थमा अब हामी यो घटनालाई चाहिँ अहिले जुन किसिमको यसमाथि अनुसन्धान भइरहेको छ त्यसलाई हामी स्वागत गर्छौँ, तर हाम्रो लाग्छ त्यतिले पुग्दैन, यतिले मात्रै पुग्दैन। यो राजनीतिक घटना हो, यहाँ सङ्गठित रूपमा राजनीतिका पनि ठुला ठुला नेतृत्वहरू त्यसमा संलग्न भएको हिसाबले हामी सबै चनाखो भएर रहनुपर्छ। सांसदको हिसाबमा हामीले संसदमा चनाखो रहनुपर्छ, सञ्चारकर्मीकै हिसाबमा सञ्चारकर्मी साथीहरू चनाखो रहनुपर्छ र राजनीतिक पार्टीलाई आफ्ना नेता कार्यकर्ता परेको ठाउँमा र त्यो पनि माथिल्लो तहका नेतालाई परेको ठाउँमा कुनै पनि हिसाबमा यो घटनालाई यताउति गर्न हामी दिँदैनौँ र त्यो कसरी गर्ने भन्ने विषयमा त्यो संसददेखि सडकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा भूमिका के रहन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हामी एकमत भएर यो भ्रष्टाचारको मुद्दालाई हामीले चाहिँ नि कानुनी कठघरामा ल्याउने र अपराधीहरूलाई हदसम्मको कारवाही, यो सानो अपराध होइन, यो फेरि अपराधको पनि नयाँ रूप, यस्तो अपराध हामीले सुनेको पनि थिएनौँ, अन्य खालको अपराधहरू हुन्थे तर यो त अचम्म खालको अपराध हो जसले एउटा नागरिकलाई अनागरिक बनाएर अर्काको पैसा लिएर बेच्छ, यो अपराध यो भ्रष्टाचारको मुद्दामा विशेष केन्द्र। अब हामीले के भनेका छौँ भने यो राम्रो काम जसले गरे पनि हुन्छ, राजनीतिक पार्टीहरूले पनि राम्रो काम, सबै राजनीतिक पार्टीले राम्रो काम गरेपछि राम्रो हो नि त हो। भ्रष्टाचारको मुद्दा हाम्रो पार्टी सभापतिले भन्नुभएको छ कि भ्रष्टाचार हामी सबैको कमन एनिमी हो, त्यो हामी सबैको साझा शत्रु हो, त्यो कसैको त्यो ओर कसैको पर हुनै सक्दैन। त्यसो भनेर आउँदा भ्रष्टाचारका विरुद्ध राजनीतिक पार्टीले जुन सङ्घर्ष गर्छन् त्यसमा पनि हाम्रो एक खालको समर्थन सहयोग रहनेछ। नागरिक समाज त यस्तो तत्त्व समयमा नागरिक समाजको अझ बढी महत्त्व हुन्छ, किनभने जब राजनीति अलि बढी आफैलाई प्रश्नहरू उठ्छ त्यति बेला राजनीति इमान्दार नहुनसक्छ, त्यस्तो बेलामा गर्ने भनेको नागरिक समाजले हो, त्यो आलोचनात्मक चेत भएको नागरिक समाज, सञ्चार जगत, हामी सबैले त्यसमा चाहिँ नि निगरानी गर्नुपर्छ भन्ने हिसाबमा हामी सडकमा ती नागरिक आन्दोलनहरूमा पनि मिसिन्छौँ, त्यहाँ पनि हामी उहाँहरूको हौसला बढाउँछौँ, हामी सञ्चारकर्मी साथीहरूले कुनै त्यस्तो छलफल बहस राख्नुभयो भने त्यहाँ पनि हामी सहभागी हुन्छौँ, त्यहाँ पनि हामी काम गर्छौँ र राजनीतिक पार्टीहरूले हामीले पार्टीगत हिसाबमा भन्नुपर्ने कुरा पनि भनेका छौँ। कुनै पनि दलले यसमा यो वा त्यो गरेर यो घटनालाई मिलाउने, सम्याउने अथवा एकाध मान्छेहरूलाई कारवाही गरेर ठुला
होइन धेरै मान्छेलाई उम्काउने यस्तो कुरा हामी हुन दिँदैनौँ होइन. हामीले त्यो चाहिँ नि हाम्रो त्यो सभापतिज्यूले भन्नुभएको कुरा चाहिँ के थियो भने उहाँहरू बस्न पाउनुहुन्छ त्यो उहाँहरूको सत्तापक्ष प्रतिपक्ष यो संसदलाई कसरी प्रभावकारी बनाउने यो यावत कुराहरू उहाँले गर्न पाउनुहुन्छ. तर तीन दलका शीर्ष नेताहरू बसेर संसदलाई बन्दी बनाउन पाइँदैन. हाम्रो पहिलो कुरा यो संसदबाट हुनुपर्ने काम कारवाही र निर्णय संसदबाट हुनु पऱ्यो एउटा त्यो गर्न पाइँदैन. अर्को कुरा तीन दलका नेताहरू यी तिनै दल फेरि कतै न कतै यी कुराहरूमा जोडिएका छन् त्यो त अब त्यो बाहिरै आइसक्यो त्यो फेरि त्यो घटना मिलाउने त्यो भ्रष्टाचारको केसलाई मिलाउन त्यो तीन दलहरू बस्दिनु भएन. हाम्रो सभापतिज्यूले भन्नुभएको कुरा यो हो हामीलाई त्यो उहाँहरूसँग चारौँ दल भएर उहाँहरूसँग राजनीतिक कुराहरू त्यो राजनीतिक लेनदेन हामीलाई गर्नु छैन. तर कुरा के हो भने त्यो तीन दल बसिरहँदाखेरि संसदलाई बन्दी बनाउनु भएन संसदको प्रभावकारितालाई कम बनाउनु भएन. र अर्को कुरा अहिले जति पनि भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू आएका छन् त्यसलाई मिली भगतीमा कमजोर बनाउन पाइएन. हाम्रो भनाइ यो संसद पनि सबैभन्दा राम्रो त्यो आवाज उठाउने ठाउँ त संसद नै हो किनभने संसद नेपाली जनताको सार्वभौम हो र त्यहाँबाट न्याय सम्पादन हुनुपर्छ. तर कथम यदि संसदबाट यो घटनामाथि उचित न्याय हुँदैन र त्यहाँ सुनवाई हुँदैन भने सडक त छँदैछ हामी सडकमा पनि जान बाध्य हुनेछौँ. तर हामीलाई के विश्वास छ भने यो यत्रो अपराध यो यत्रो ठुलो घटना यो संसदबाट अथवा राजनीतिक पार्टीले त्यो यतिकै दुई चार दिन छलफल गरेर अथवा दुई चार दिन आएर यो साम्य हुन्छ भन्ने हामीलाई लाग्दैन. किनभने यसले एउटा यो मात्र यसले अन्य धेरै घटनाहरू यसले खुलाउँदै लानेछ. र यो मलाई लाग्छ एउटा हामीले यो घटना हुनु आफैमा राम्रो होइन तर यसले नेपाली राजनीतिको विगत लामो समयदेखि जुन राजनीतिले हामीलाई विकासको सपना देखायो जुन राजनीतिले हामीलाई समृद्धिको सपना देखायो र हामीले हाम्रो जनताको अभिमत उहाँहरूलाई विश्वास गऱ्यौँ र त्यो कता गइरहेको छ भन्ने कुरा यसले डरलाग्दो एउटा देखाएको छ. र यसमा हामी मलाई लाग पहिलो कुरा त के लाग्दैन भने यो हदसम्मको गल्ती भइसके पछाडि अब फेरि राजनीतिक पार्टीहरू यसमा बचाउने मिलाउने र आफू जोगेर हिँड्ने त्यो खालको गल्ती उहाँले गर्नुहुन्छ भने मलाई विश्वास छैन. होइन हामीले पहिलो कुरा त हामी धेरै लामो समय भइसकेको थियो हामीले एजेन्डा हरेक एजेन्डामा त्यो दफावार छलफल नगरेको धेरै लामो समय भइसकेको थियो. अर्को कुरा यो लामो हुनुको एउटा कारण चाहिँ हामीले भर्खरै हिउँदे अधिवेशन सकेका छौँ त्यो अधिवेशनको समग्र अधिवेशनमा होइन त्यहाँ तपाईँको 28 दिन चलेको छ त्यो त्यहाँ के भयो कस्तो भयो भन्ने कुराहरू छ. अनि अहिले जो समितिमा गएका विधेयकहरू छन् त्यो माथि पनि भोलि समिति त अब समिति पूर्ण रूपमा बनिसकेको छैन हामीसँग संयुक्त समिति दुईवटा बनाउनै बाँकी छ. बनेको समितिमा पनि त्यसको एउटा स्ट्रक्चरमा गइसकेको छैन त्यो समिति कसले लिड गर्ने भन्ने भइसकेको छैन. यी यावत कुराहरूमा हामीले एकदमै मसिनो हिसाबमा छलफल गर्ने र बस्ने भन्ने हिसाबमै आज बैठक बोलाएको भएर छैन कुनै पनि विषयमा वाद विवादको आज त होइन वाद विवाद गर्न भन्नु बसेको होइन सल्लाह गर्न भनेर बसेको र वाद विवाद गर्नु पनि त्यस्तो विषय सल्लाह पनि थिएन. मात्र आज चाहिँ हामीले हिजो गरेका हाम्रै काम कारवाहीको समीक्षा र आगामी दिनमा बजेट अधिवेशन आइरहँदाखेरि जस्तो भर्खरै विनियोजन विधेयकमाथि छलफल भयो अब सरकारी नीति तथा कार्यक्रम ल्याउँछ त्यसलाई कसरी हाम्रो तर्फबाट प्रभावकारी बनाउने भन्ने कुरा र अर्को कुरा जो विधेयकहरू हामीसँग छ त्यो विधेयकहरूलाई समितिमा लगेर समितिमा कसरी काम गर्ने भन्ने कुरा र अझ बढी कुरा त हामी राजनीतिक पार्टीका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गइरहँदाखेरि हामी आफू अब कसरी जाने हाम्रो विधि के हुने यी यावत कुराहरू हामी छलफल गऱ्यौँ होइन त्यो त अब त्यो त त्यो त्यहाँ पुगेकै छैन. हामी पहिलो कुरा त सत्ता सरकारले नेतृत्व गर्ने राजनीतिक पार्टी उहाँले नै यो विषयमा खास खुलाउनु भएको छैन तपाईँलाई थाहा छ एकदमै अनौपचारिक रूपमा एमालेलाई यति दिनेसम्म मिल्यो भन्नेसम्मको कुरा सुन्न आएको त्यो पनि कुनै आधिकारिक होइन. मूलभूत रूपमा उहाँले सत्तामा सत्तालाई समर्थन नगरेका सत्तामा नरहेका राजनीतिक पार्टीहरूलाई कुन दृष्टिले हेर्नुहुन्छ भन्ने हो. अब यदि साँच्चीकै यो लोकतन्त्रलाई प्रभावकारी बनाउने बलियोसँग लाने हो भने त अब प्रति सबै राजनीतिक पार्टीहरूलाई कुनै न कुनै हैसियत अनुसारको आफ्नो स्ट्रेन्थ अनुसारको समिति दिँदाखेरि त्यसले आखिर लोकतन्त्र नै बलियो बनाउने हो होइन सभा त्यो मूल त सरकार पक्ष सत्ता पक्षले गर्छ सभामुखको पनि त्यहाँ त्यति धेरै भूमिका हुँदैन त्यो एक खालको अन्डरस्ट्यान्डिङ नै हो. तर लोकतन्त्रलाई बलियो बनाउने हो भने त्यो गर्दा राम्रो. तर अब हामी प्रतिपक्षमा छौँ स्वाभाविक रूपमा हामीले न्यूनतम एउटा त पाउनुपर्छ भन्ने हाम्रो कुरा हो. तर फेरि पनि हामीलाई दिनु भएन भने हामीले आज प्रतिपक्षमा रहिरहँदाखेरि हामीलाई यति भनेर हामी त्यो भन्ने पक्षमा छैनौँ भनेको न्यूनतम एउटा सम्मको मागदाबी त्यो हामीले पायौँ भने हामी त्यो तत् समितिमा बसेर आखिर काम त यही लोकतन्त्रलाई बलियो बनाउन गर्ने हो यही देश र जनताको लागि काम गर्ने हो. तर हाम्रो विगतको अनुभवले के भन्छ भने सत्ता पक्षले प्रतिपक्षलाई त्यो भनौँ न एउटा व्यावहारिक वैधानिक रूपमा दिनुपर्ने समितिलाई अरू समिति दिएको चाहिँ त्यति धेरै अनुभव छैन.
हजुर भनेको कुन समितिमा चाहिँ रहन्छ सर? त्यो त्यो जस्तो सार्वजनिक लेखा समिति चाहिँ नि मूलभूत रूपमा प्रतिपक्षको हो, त्यसमा पनि प्रमुख प्रतिपक्षले लिने कुरा हुन्छ, नत्र अरू समितिहरूमा त्यस्तो धेरै त्यस्तो उदार त्यस्तो फराकिलो सरकारहरू हाम्रो भइदिएको भए त हामी अहिले यो हाम्रो लोकतन्त्र धेरै बलियो भइसक्थ्यो होला नि। हजुर, आजको बैठकमा सभापति रविन्द्र लामिछाने अथवा प्रमुख संसदीय दलको नेताले के भन्नुभयो? होइन, आज विशेष गरी सभापतिज्यूले धेरै कुरा विगत लामो समयदेखि निर्वाचन उपनिर्वाचनका कारणले अन्य धेरै कारणले र संसदको एउटा व्यस्तताले पनि गर्न नपाएको कुरा यो विशेष गरी सभापतिज्यूले नै एक खालको कतिपय एजेन्डाहरू राख्नुभएर अलि घनीभूत छलफल गरौँ अलि अन्तरङ्गमा कुरा गरौँ भनेर राखेको बैठक हुँदाखेरि एकदमै राम्रो कुरा भयो। उहाँले अब आगामी दिने आगामी दिनमा हामीले गर्नुपर्ने राजनीति र उहाँको जुन किसिमको एउटा सूचना छ, उहाँले जुन जसरी राजनीतिक पार्टीहरूसँग उठबस गर्दाखेरि जसरी जे भेटिरहनु भयो त्यो सबै कुराहरू मजाले खुलेर छलफल गर्नुभयो र यो एउटा यस्तो कन्फिडेन्स एउटा एक खालको यस्तो राम्रो भएको छ कि उहाँले हाम्रो आगामी बाटो हाम्रो क्लियर छ, बाटो हामीले जनताले देखाइदिइसकेका छन् र त्यो बाटोमा अब हामी सक्षम भएर हिँड्नुपर्छ, त्यो स्पिरिटको लागि त्यो एउटा उसको लागि हो। उहाँको राम्रै रह्यो आज, हाम्रो विवाद खास केही पनि छैन। खै अब त्यो त्यस्तो खाले अनौपचारिक पनि हाम्रो कुरा भएको छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव अब उपनिर्वाचन लड्नुभयो र भारी मतले लिएर आउनुभएको छ र जो सोनिङ वार्डले अहिले अर्थ समितिमा हामीले उहाँको आफ्नो क्षेत्रअनुसार अर्थ समितिमा उहाँ हुनुहुन्छ होइन र हामी डक्टर सोनिङ वार्डले अहिले यो विनियोजन विधेयकमाथि पनि उहाँले काम गर्नुभयो, भोलि बजेटमाथि नीति कार्यक्रममा पनि काम गर्नुपर्ने हुन्छ। अहिले पार्टीको हिसाबमा हाम्रो त्यस्तो जति संसदकै यसमा उहाँले गर्ने काम पर्याप्त छ नि त, त्यस्तो खास केही कुरा भएको छैन। मन्दिर बनाउन खोज्नुभयो भन्दा पनि त्यस्तो नहोस् भन्ने हाम्रो चाहन, हिजो लामो समयदेखि त्यो अनुभव छ। हिजो हेर्नुहोस् हाम्रो खास संसदमा संसदबाट हुनुपर्ने कुरा अन्तर्गतै डिसिजन भएर आएर त्यहाँ आएर एउटा जो गर्ने गरिन्छ अब पनि त्यस्तो नहोस्। हिजो विगतमा लामो समय हामीले काफी समय त्यो गरेको त्यसो गर्दाखेरि हाम्रो लोकतन्त्र बलियो भएन, अब त्यस्तो नगरौँ, कमसेकम संसदले नै गर्न पाउनु पर्यो त्यो भन्ने। पहा एकछिन एकछिन